युके स्टुडेन्ट भिजामा जानको लागि चाहिँ कति खर्च लाग्छ नेपाली स्टुडेन्ट्सलाई? लगभग 18 लाख जति खर्च लाग्छ। के केमा खर्च लाग्छ सबै डिटेल इन्फर्मेसन यो भिडियोमा हजुरले पाउनुहुन्छ। नमस्कार, म प्रदीप खड्का पिक्चर एजुकेसनबाट। फर्स्टमा युके युनिभर्सिटीको ट्युसन फी ट्रान्सफर गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ हामीले एभरेजमा 14,000 पाउन्ड 14,000 पाउन्ड एक वर्षको ट्युसन फीको रूपमा लिन्छौँ भने चाहिँ एक वर्षको फी हजुरले यदि पठाउनु भयो भने चाहिँ 14,000 पाउन्ड इन्टु 170 गर्नुभयो भने चाहिँ 23,80,000 रुपियाँ निस्किन्छ एक वर्षको फी। यसमा 3% नेपाल सरकारलाई तिर्नुपर्ने एजुकेसन ट्याक्स पनि जोड्नु होला र 3% एजुकेसन ट्याक्स जोडेर टोटल अमाउन्ट कति हुन्छ? 24,51,400 24,51,400 रुपिस चाहिँ हजुरको वान इयरको फी ट्रान्सफर गर्नुभयो भने यति चार्ज लाग्छ। अब सबैजनाले वान इयरको फी त पेमेन्ट गर्नुहुन्न, कसै कसैले 6 महिनाको फी पनि पेमेन्ट गर्नुहुन्छ र 6 मन्थ्सको यदि पेमेन्ट गर्नुभयो भने चाहिँ 14,000 को 6 मन्थ्सको हिसाबले 7,000 पाउन्ड हुन्छ। 6 महिनाको फी इन्टु 170 गर्नुभयो भने 11,90,000 निस्किन्छ। प्लस त्यसमा 3% नेपाल सरकारलाई तिर्ने एजुकेसन ट्याक्स पनि जोड्नुभयो भने चाहिँ 12,25,700 12,25,700 रुपिज निस्किन्छ यदि 6 मन्थ्सको मात्रै फी पेमेन्ट गर्ने हो भने। त्यसपछि चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकलको लगभग 10,000 रुपिज राख्नु होला र सँगसँगै मिसेलिनियस कस्ट भन्छौँ हामी जहिले पनि, हरेक कन्ट्रीमा अप्लाई गर्नुभयो भने मिसेलिनियस कस्ट हुन्छ। त्यसमा चाहिँ वार्ड अफिसलाई तिर्नुपर्ने ट्याक्स हुनसक्ला, त्यसमा चाहिँ एजुकेसन लोनको चार्जेसहरू हुनसक्ला, अरू ट्याक्स सम्बन्धी अथवा एक्स्ट्रा चार्जेसहरू हुनसक्ला, कस्टहरू एक्सपेन्सेसहरू हुनसक्छ। त्यसको लगभग 1 लाख रुपियाँ हजुरले राख्नु पऱ्यो। त्यसपछि युकेको भिजा फी पनि हजुरले जोड्नु पऱ्यो। भिजा फी चाहिँ 85,720 रुपिज हुन्छ। अर्को चार्जेस हुन्छ हेल्थ इन्सुरेन्स चार्ज। हेल्थ इन्सुरेन्स चाहिँ जति वर्षको कोर्स हुन्छ त्यति वर्षको पेमेन्ट गर्नुपर्ने हुन्छ। ब्याचलर डिग्री 3 इयर्सको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ 3 वर्षको हेल्थ इन्सुरेन्स फी हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ। एक वर्षको हेल्थ इन्सुरेन्सको फी 776 पाउन्ड हुन्छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने चाहिँ इन्टु 170 गर्नुभयो भने 1,23,200 निस्किन्छ र यसलाई इन्टु 3 गर्नुभयो भने, 3 इयर्सको कोर्स हो भने इन्टु 3 गर्नुभयो भने चाहिँ 3,69,600 अर्थात् 3,69,600 रुपिज निस्किन्छ हेल्थ इन्सुरेन्सको कस्ट। अब हजुरले टोटल सबै जोड्नुभयो भने चाहिँ यदि वान इयरको फी पेमेन्ट गर्नुभयो भने हजुरको सबै टोटल जोडेर 30,16,720 रुपियाँ निस्किन्छ 30,16,720। अब यदि 6 मन्थ्सको मात्रै फी क्यालकुलेट गरेर हजुरले जोड्नुभयो भने चाहिँ 17,91,020 रुपियाँ निस्किन्छ 17,91,020 रुपिज निस्किन्छ। अब यो जति एक्सपेन्सेस छ त्यो चाहिँ एभरेज एक्सपेन्सेस हो, त्योभन्दा कसैको कम पनि हुनसक्छ यदि ट्युसन फी कम छ भने, त्योभन्दा अलिकति बढी हुन पनि सक्छ यदि ट्युसन फी बढी छ भने चाहिँ। सो युके सम्बन्धी अरू पनि कुनै क्वेरी छ, कन्फ्युजन छ, क्वेसन्सहरू छ भने चाहिँ पिक्चर एजुकेसनमा आएर सबै क्वेसन्सको एन्सर हजुरले लिनु पऱ्यो।